हाँ भाई ए रात ऐसे लगा है कौन दा यू कैन डू इट ओके गाइस आज से मज़ा आने से गोंदा एक पुराना अड्डा में आएगा और ते बेला में से बाटो तीस मिनट ना रह जाएगा खाल्डा खाल्डा बाटो थी ते वाला इसमें कंफ्यूज भाई ये बाटो पर्सिंग निशिन से ये बाटो लेफ्ट साइड निशिन से कि जस्ट तो ला जाएगा ना ये बाटो पर्सिंग ये पर्सिंग एक्सपीरियंस लिम ना तो लेक्चर तो गई राज होता है रूट याद सा था पर्सिंग पर नहीं अंदाजी होगी सांचे के पुगीन जाए रे रे वाले को तो ये हो रहा ये यहाँ मटो बता दे पर्सिंग खुले चल रे वाले को लो ओके दाले इसको अनि भन्नु दाइ ठाउँको बारेमा यसो म त नयाँ नौलो मान्छे हेर्ने मलाई अचम्म अलिकति दुःख लाग्छ क्या के त मेरो सोल्टीले मेरो यति राम्रो राम्रो भिडियो खिच्छ मैले भिडियो खिच्दौँ भने म मेरो एकदम मेरो बुढीको तर्फबाट यो संसारकै सबैभन्दा बेकार क्यामराम्यान भन्नु हामी सानो सानो हुने बेला यो एकचोटि जङ्गल जले त कि यहाँ यो माथि पुरा जले थियो केही थिएन घरहरू केही थिएन अलि माथि यो चाहिँ पुरै आगो लागेको थियो लभली लभली डाँडा यो होइन लभली डाँडा कि यही हो यही हो लभली यो उतापट्टि परिगयो लभली डाँडा आगो लाएर त्यहाँ त जङ्गलै थियो नि त खराहरू मर्यो थियो कि त्यहाँ उसमा ए अच्छा अच्छा हामी पनि यहीँ आउँथ्यो दाइ बाल्यकाल त यही खोले पोखरीमा बितेको अझ एकचोटि के भन्दै नि हाम्रो सोल्टीहरू थियो क्या दाइ त्यो मैले सिङ्गर भन्थेँ नि एउटा गीत गाउने सोल्टी अनि त्यतिखेर त्यो त्यो सोल्टीको भाइ चाहिँ सञ्जय भन्ने चाहिँ त्यहाँबाट चिप्ली गर्थ्यो क्या त्यसपछि त झन् पक्का विश्वास क्या यहाँ सियो छ भनेर क्या सियो आफ्नो लापरवाहीले चिप्लेको होला त होइन तर त्यो बेलाको थट त्यस्तै आयो कि सियोले तानेको भनेर त ख्वाब डेन्जर बढेको छ एज यु अल नो दाइ चाहिँ बिजनेस माइन्डेड मान्छे हो होइन एकतिर दुई निसाना हुन्छ आएको बेलामा होइन काम पनि भइहाल्छ कि तपाईँको इन्टेन्सनै यही थियो दाइ यहीँ राजीव भाइलाई अड्डा अड्डा भनेर देखाउँछ भनेर लाने नि त्यो मान्छेसँग भेट्ने भनेर कहिले हाने क्या दाइ फेरि